हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः करते तिनैयायिका अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। चतुर्मास भागवत कथा श्रवण गर्नका लागि प्रतीक्षारत रहनुभएका सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूमा सर्वप्रथम म टिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 16औं भागमा उपस्थित भइसकेका छौं। ओहो प्यारा भक्त भागवतहरू, हामीले हजुरहरु समक्षमा चतुर्मास भागवत कथा श्रवण गराइरहेका छौं। जहाँ जहाँबाट हजुरहरूले चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ, तपाई र तपाईको परिवारमा भगवानको कृपा सदा सर्वदा बनिरहोस्। धर्म मार्गमा, धर्मको बाटोमा हजुरहरू हिँडिराख्नु भएको छ। सबैका इप्सित कामनाहरू परिपूर्ण हुन्, सबैका कुल पितृहरू प्रसन्न हुन्, हामीले यही कामना गरिराखेका छौं। र हजुरहरूले कथालाई पुरा श्रवण गरेर लाभ प्राप्त गरिराख्नु भएको छ। हामीले हिजो श्रवण गर्दै थियौं, भगवान श्री कृष्ण आउनुभयो, 5 पाण्डव आदिको रक्षा गर्नुभयो वनमा। प्यारा भक्त भागवतहरू, एउटा सानो सागको तेन्द्रो खाएर सारा जगतलाई तृप्त उहाँले गरिदिनु भएको छ। भगवानले द्रौपदीजीलाई भन्नुभयो, आज जगतका सबै जीव तृप्त भएका छन्। हे द्रौपदी, अब किन चिन्ता गर्छौ? दुर्वासा ऋषि र उनका 10,000 शिष्य पनि तृप्त भए। उनीहरू स्नान गरिरहेका छन्, तर त्यहाँ उनीहरूले आफ्नो पेटमा हात घुमाइरहेका छन्। अरे अघिसम्म त हामीलाई भोक लागिरहेको थियो, 81 हाम्रो पेट कसरी भरियो? हामी त अहिले अगाएका छौं। दुर्वासा ऋषि सहित 10,000 शिष्यहरूलाई यस्तै भइरहेको छ। हे देवी, अब तिमीले चिन्ता नगर, सबै तृप्त भएका छन्। अब उनीहरू भाग्न लाग्दैछन्, किनभने अब राजा युधिष्ठिरजीले हामीलाई भोजनका लागि निम्ता दिनुभएको छ। हामी त अघि अगाइसक्यौं, अब फेरि त्यहाँ गएर हामीले खान सक्दैनौं। खान सकिएन भने त हामीलाई लाज हुनेछ। हामी यहीँबाट जानुपर्दैछ। यो सल्लाह गरिराख्नु भएको छ दुर्वासा ऋषिले आफ्ना शिष्यहरूसँग। तुरुन्त भीमलाई त्यहाँ पठाएर रोक्नु पर्दछ। तुरुन्त भीमलाई पठाइयो त्यहाँ जहाँ दुर्वासा ऋषिहरू हुनुहुन्थ्यो। युधिष्ठिरजीले आज्ञा दिनुभयो, ए भीम गएर रोक। जानुभयो, हतार भीमजी जानुभयो र सन्तहरूलाई बोलाउनु भयो। तर सन्तहरू त अघि दुर्वासा ऋषि सहित शिष्यहरू त एकदम ड्याउ उठ्याउ गरिरहेका थिए। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवानको कृपा, भगवान श्री कृष्णले द्रौपदीजीको यो लाजलाई बचाइदिनु भएको छ। 5 पाण्डवको सुरक्षा गर्नु भएको छ। दुर्वासा ऋषिको आज क्रोध परेको थियो भने नजाने यहाँ के हुन्थ्यो। तर हेर्नुहोस्, हरेक पाइलामा यो के हो? भक्तिको महिमा हो, प्रेमको महिमा हो। हेर्नुहोस् त, भीमले गएर बोलाउनु भयो, तर सबै के गरिरहेका छन्? ड्याउ गरिरहेका छन्। अगाएर नि हामी टन्न अगाइयो भने हो त्यस्तो हुन्छ नि, हामीलाई पनि त्यस्तै भइरहेको छ। दुर्वासा ऋषि आदि 10,000 शिष्यहरूलाई भीमले गएर भन्नुभयो, ए ऋषिश्वर हो, जाउँ लु भोजन गर्नका लागि जाउँ। तर दुर्वासा ऋषिले मान्नु भएन। अब अरे भीम, तिमीले यो के भन्दैछौ? हामी त अघि अगायौं त, यो के भयो हामीलाई थाहा छैन। दुर्वासा ऋषिले सोच्नुभयो, यो काम पक्कै पनि श्री कृष्णकै हुनुपर्दछ। तुरुन्त दुर्वासा ऋषिले सोध्नुभयो भीमजीलाई, ए भीम,
कहीं द्वारिकाधीश कृष्ण त तपाईहरुकोमा आउनु भएको त छैन? भीमजीले भन्नुभयो उहाँ त पहिले आइसक्नु भएको छ, अघि नै आइसक्नु भएको छ। अहिले द्रौपदीसँग कुरा गर्दै हुनुहुन्छ द्वारिकाधीश। यसरी भीमजीले भन्ने बित्तिकै दुर्वासा ऋषिले जुन कुरा सोच्नु भएको थियो त्यो ठ्याक्कै पुगे। हेर्नुहोस् त, उहाँलाई त अघि शङ्का लागिसकेको थियो। दुर्वासा मेरा गुरु हुनुहुन्छ, त्यसकारण उहाँलाई आज प्रेमले भोजन गराउन चाहन्छु भन्दै हुनुहुन्थ्यो। भीमजीले यसरी भन्दै हुनुहुन्छ दुर्वासा ऋषिलाई, ए ऋषिश्वर, लु जाउँ जाउँ, छिटो जाउँ। श्रीकृष्ण भगवानले त भन्दै हुनुहुन्थ्यो कि दुर्वासा ऋषि भनेका त मेरा गुरु हुनुहुन्छ, उहाँलाई आज स्वयं म आफै भोजन गराउँछु भन्दै हुनुहुन्थ्यो। द्वारिकाधीशले लु जाउँ न भोजन गर्नका लागि। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, दुर्वासा ऋषिले भन्नुभयो भीमसँग, अब यहाँनिर कस्तो कुरा गर्दैछौ हे भीम? श्रीकृष्ण त जगतका गुरु हुनुहुन्छ, मेरा पनि गुरु हुनुहुन्छ, म उनको गुरु होइन। अब मलाई भोजन गर्ने केही आवश्यकता छैन। तिम्रो संयम, सदाचार, धर्म पालन, कृष्ण भक्ति, कृष्ण प्रेम देखेर मलाई भोजन नगरे पनि तृप्ति भइसक्यो। अब म सन्तुष्ट छु। अब मैले आशीर्वाद दिएको छु तिमीहरूलाई, अब तिमीहरूको विजय हुनेछ र कौरवहरूको विनाश हुनेछ। दुर्वासा ऋषिले आशीर्वाद दिनुभयो र आशीर्वाद दिएर त्यहाँबाट आफ्नो बाटो लाग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। भक्तको यसरी रक्षा गर्नुहुन्छ। एउटी गाईले आफ्नो बाछालाई, त्यस्तो मैलो धैलो भएको बाछालाई पनि चाटेर सफा पार्दछिन्। प्यारा भक्त भागवतहरू, भगवानले हेर्नुहोस् त हामीभित्र कति यो पापको मैलो होला, हामीभित्र कति चाहिँ खराब सोचहरू होला, यसलाई पुरा गाईले आफ्नो बाछालाई सफा गरेर यस्तो गरेर भगवानले हामीलाई सफा गर्नुहुन्छ र हामीलाई क्लिन बनाइदिनुहुन्छ, हामीलाई क्लियर बनाइदिनुहुन्छ। त्यस्ता भक्तवत्सल भगवान हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, तुरुन्त अब भीमजी हतार हतार जानुभयो र युधिष्ठिरजीलाई भन्नुभयो, दाजु दुर्वासा ऋषि सहित 10,000 उहाँका शिष्यहरू त हामी त अगायौँ भनेर बाटो लाग्नुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यसरी दुर्वासा ऋषिको यो कोपबाट भगवान श्रीकृष्णले रक्षा गर्नुभयो। प्यारा भक्त भागवतहरू, अब यहाँनिर सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भन्दै हुनुहुन्छ कि जो अर्जुनजीले बताउँदै हुनुहुन्थ्यो नि त, कसलाई? युधिष्ठिरजीलाई, दाजु हामीलाई हेर्नुहोस् त यस्तो यस्तो महासङ्कटको घडीमा पनि भगवान श्रीकृष्णले रक्षा गर्नुभएको थियो, तर आज उहाँ आफ्नो धाममा जानुभएको छ। भगवानको स्वधाम गमन भइसकेको छ। यदुवंशको विनाश गरिसकेर उहाँ जानुभएको छ। यो सबै इतिहास युधिष्ठिरजीले सुन्नुभयो। यो सबै कुन्ती माताले त अगाडि सुन्ने बित्तिकै उहाँ जानुभयो भन्ने बित्तिकै उहाँले त आफ्नो प्राणलाई त्याग दिनुभएको थियो। यो हामीले श्रवण गरिसकेका छौँ। अब युधिष्ठिर महाराजले पनि यसो विचार गर्नुभयो, अब भगवान जो स्वयं जसले हामीलाई बल दिनुभएको थियो, जसले हामीलाई रक्षा गर्नुभएको थियो, जसको बलद्वारा अर्जुनले गाण्डीव चलाएका थिए, भगवान भोले बाबालाई पनि युद्धमा प्रसन्न गराएका थिए, त्यस्ता जगतका स्वामी नै अब आफ्नो धाममा गइसकेपछि हामी पनि किन बस्ने? अब युधिष्ठिरजीले 5 पाण्डव आदिलाई भेला गर्नुभयो, द्रौपदी सहित सबैलाई भेला गर्नुभयो। प्यारा भक्त भागवतहरू, युधिष्ठिरजीले विचार गर्नुभयो अब परीक्षितको पनि अब ठिक्क राज्य सञ्चालन गर्ने बेला हुन लागेको छ। अब उमेर पनि लगभग हुन लाग्यो। अब उनैलाई राज्य सुम्पिनु पर्दछ र हामी पनि आफ्नो बाटो लाग्नु पर्दछ। युधिष्ठिरजीले यो सोच्नुभयो र राजा परीक्षितलाई राज सिंहासनमा राख्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अब राज सिंहासनमा राख्नुभयो र आफूहरू हिमालयतर्फ प्रस्थान गर्नुभयो। द्रौपदीका साथमा 5 पाण्डवहरू हिमालयतर्फ प्रस्थान गर्नुभयो। केदारनाथमा पुग्नुभयो। प्यारा भक्त भागवतहरू, र त्यहाँ गएर भगवान शिवजीको धुमधाम उहाँहरूले पूजा गर्नुभयो। जीव र शिवको मिलन भएको छ आज। प्यारा भक्त भागवतहरू, हेर्नुहोस्, पूजा गर्नुभयो भगवान भोले बाबाको। आशुतोष उनै प्यारे, सबैका रक्षक, सबैभन्दा छिटो प्रसन्न हुने देवताको आशुतोष भगवान भोले बाबा। उहाँको पूजा गरिसकेर त्यस पछाडि अब अगाडि बढ्नुभयो।
पाण्डवहरूले निर्माण पन्थ रहेको छ, त्यसभन्दा पर जीव र शिवको मिलनभन्दा पर पाण्डवहरूले त्यही बाटो अब यहाँनिर लिएका छन्। अब हिँड्दै हिँड्दै अगाडि बढ्दैछन् 5 पाण्डवहरू, प्यारा भक्त भागवतहरू। अब अगाडि बढ्दै जाँदाखेरि अब स्वर्गतिर उत्तरा पन्थतिर यसरी जाँदै गर्दाखेरिको समयमा अब के भयो त भन्दा द्रौपदीजी पतन हुनुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, किन उहाँ पतन हुनुभयो त भन्दा पतिव्रता भइकन पनि अर्जुनप्रति उहाँको ज्यादा प्रेम थियो प्यारा भक्त भागवतहरू। त्यसै कारणले गर्दा पक्षपातको भाव द्रौपदीजीले राखेको कारणले गर्दा उहाँ पतन हुनुभएको छ। अब दोस्रो पतन कसको भयो त? उहाँ त स्वर्गतिर जाँदै हुनुहुन्थ्यो, तर सबै स्वर्गतिर जान नपाइकन उँधो पतन हुँदै हुनुहुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, दोस्रो पतन सहदेवको भयो। किनभने उनलाई आफ्ना ज्ञानको अभिमान थियो सहदेवलाई। त्यसै कारणले गर्दा हेर्नुहोस् है, हामीमा ज्यादा ज्ञान भयो भने नि हामीमा अभिमान आउँछ र हामी पतन हुनुपर्दछ भन्ने शिक्षा हो यहाँबाट हामीले बुझ्नुपर्ने। अब तेस्रो पतन कसको भयो? नकुलको भयो। किनभने नकुललाई आफ्नो रूपको अभिमान थियो। हेर्नुहोस् है, ज्ञानको अभिमान पनि हामीमा हुनु भएन, रूपको अभिमान पनि हामी हुनु भएन। हामी जो जतिसुकै बाहिरबाट सुन्दर भएर के गर्नु, बाहिरबाट जतिसुकै हामीले पाउडर घसेर हामी चाहिँ सुन्दर भएर हाम्रो कल्याण हुने रहेनछ। एकछिन बाहिरका व्यक्तिले हेर्दाखेरि ओहो कति राम्रा कति चिक्क परेका व्यक्ति भन्लान्। अब उनीहरूले त्यसो भन्ने बित्तिकै हामीमा अभिमान आइहाल्छ, ओहो म त यति राम्रो रहेछु, मभन्दा राम्रो कोही पनि रहेनछ भन्ने हामीलाई अभिमान आउँछ। जब यो अभिमान आउँछ, अभिमान आइसकेपछि हाम्रो पतन फेरि निश्चित छ। भक्तवत्सल भगवानको जय होस्। ल त्यसैले हामीमा ज्ञानको पनि अभिमान आउनु भएन, रूपको पनि अभिमान आउनु भएन भन्ने यो कथाको सन्देश हो, सार। अब हेर्नुहोस्, अब अगाडि अर्जुनजी पनि पतन हुनुभयो। अर्जुनजी पनि पतन हुँदै हुनुहुन्छ। अब यहाँ किन भन्दा अर्जुनजीलाई पनि आफ्नो बलको अभिमान थियो। म भन्दा शक्तिशाली गाण्डीववाला कोही पनि थिएन र कोही पनि छैन भन्ने उहाँलाई अभिमान थियो। त्यस कारणले गर्दा उहाँ पनि पतन भइराख्नु भएको छ। अब धर्मराज मात्रै अगाडि बढिराख्नु भएको छ। हेर्नुहोस् है, अब यहाँ भीमजीको पनि पतन भयो। अब भीमजी किन पतन हुनुभयो त भन्दा म जतिको बलवान कोही पनि छैन, म भन्दा बलवान अरू को छ? कोही पनि छैन। म भन्दा गाण्डी, म भन्दा शक्तिशाली धनुषमा कोही पनि छैन। अर्जुनमा यो अभिमान थियो, भीममा पनि म भन्दा मेरो भन्दा बल अरू कसको छ र भन्ने यो अभिमान पनि थियो। र अर्को पनि के रहेछ त भन्दा यहाँनिर भीम पतन हुँदो रहेछ। त्यो समयमा भीमले चाहिँ अर्जुन जी पनि पतन भएको देखिरहेका थिए। जो धर्मराज हुनुहुन्थ्यो, धर्मराजसँग भीमले प्रश्न गर्नुभयो, अरे दाजु तपाईँ मात्रै अगाडि बढिराख्नु भएको छ, हामी सबै उँधो किन खसिरहेका छौँ, हामी पछाडि पछाडि सरिरहेका छौँ, हजुर चाहिँ अगाडि अगाडि गइराख्नु भएको छ, के हो यो? धर्मराज साक्षात् को हुनुहुन्छ? युधिष्ठिरजी त धर्मराज हुनुहुन्छ। उहाँले भन्नुभयो भीमले मेरो किन पतन हुँदैछ भनेर सोधिसकेपछि उहाँले भन्नुभयो, हे भीम तिमीले धेरै खान्थ्यौ, धेरै खाइ गर्थ्यौ, मेरो त पेटमा जठराग्नि यो एकदम बलवान छ, यो त वृक नाम गरेको अग्नि छ, यसले त जतिखेर पनि खान मागै गर्छ भनेर तिमी जतिखेर पायो त्यतिखेर खाइ गर्थ्यौ, त्यही कारणले गर्दा तिम्रो पतन भएको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, उहाँ त साक्षात् धर्मराज हुनुहुन्छ नि त, उहाँ त सबैको पाप र पुण्यको लेखाजोखा गर्नेवाला हुनुहुन्छ। युधिष्ठिर साक्षात् धर्मराजको अवतार। भीमजीले यहाँ भन्नुभयो मैले कहिले पनि पाप त गरेको थिइनँ त दाजु, यो खाँदा मात्रै पनि यस्तो हुन्छ त? धर्मराजले भन्नुभयो यसो कहिलेकाहीँ तीर्थ व्रतहरू पनि गर्नु पर्यो नि त, कहिलेकाहीँ एकादशीको व्रत आउँछ, कहिले के को व्रत आउँछ, कहिले के को व्रत, यसो आफूले व्रत बस्नु पर्यो नि, कहिले व्रत बस्न मान्दैन थियौ, जहिले मलाई चाहिँ खानै पर्छ मात्रै भन्थ्यौ। त्यसै कारणले गर्दा यो तिमीमा अलिकति बलको पनि अभिमान र यो जतिखेर खाइ गर्नाले पनि तिम्रो यो पतन भएको हो। त्यसैले यसो 15 दिनमा एकचोटि चाहिँ नि प्यारा भक्त भागवतहरू हेर्नुहोस् है, हामीले केही नसके पनि एकादशीको व्रत बस्नुपर्छ, हुँदै भएन भने पूर्णिमाको व्रत हामीले बस्नुपर्छ। तर व्रतहरूका राजा भनेका एकादशी, 1 महिनामा 2टा एकादशी त पर्छन् नि, शुक्ल पक्ष र कृष्ण पक्षमा। अहिले विज्ञानले पनि भनिसकेका, वैज्ञानिकहरूले पनि भनिसकेका छन्, विज्ञानले पनि प्रुभ गरिसक्यो कि
हामीले धेरै खाइ पनि गर्नु हुँदैन, धेरै नि ग्यास्ट्रिक छ हामीलाई भने पनि हामीले अलिअलि त खानुपर्छ, धेरै चाहिँ हामीले एकैचोटि खाइ गर्नु हुँदैन, थोरै थोरै खाने ग्यास्ट्रिक हुँदाखेरि पनि थोरै थोरै यसो 2 घन्टा 3 घन्टा 2 घन्टा 3 घन्टामा के आफूलाई खान मिल्ने चिजहरू डाक्टरको सल्लाह अनुसार। तर हामीले धेरै चाहिँ नि अब खाइ गर्नु भनेको छ चाहिँ डाक्टर साहबले यसरी भन्नुभएको छ भनेर हामीले चाहिँ फेरि 2 घन्टामा 3-4 थाल खान थाल्यो भने फेरि रोगको घर हामी बन्छौँ। यो शिक्षा हामीले पाएका हौँ प्यारा भक्त भागवतहरू, हामी पतन हुन्छौँ त्यस पछाडि। यस्तो नहोस् भनेर यो हामीलाई शिक्षा दिएको हो। त्यसैले हामीले यो बुझ्नु पर्दछ। अब सबै उँधो पछाडि सरिरहेका छन्, पतन भइरहेका छन्, उँधो झरिरहेका छन्। अब जो धर्मराज हुनुहुन्थ्यो, धर्मराज मात्र एक्लै स्वर्गारोहण उहाँले गरिराख्नु भएको छ। अब अगाडि उहाँ मात्रै अगाडि बढिराख्नु भएको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब त्यो समयमा धर्मराजको परीक्षा गर्नलाई यमराजले कुकुरको रूप लिएर नजिकमा आउनुभयो। यमराज उनले दोस्रो रूप लिएर युधिष्ठिरलाई भन्नुभयो। अब यमराजले एक रूपले कुकुर हुनुभयो, अर्को रूपले फेरि यमराज बनेर आउनुभयो र धर्मराजलाई भन्नुभयो म तिमीलाई स्वर्ग लैजान्छु, तर हे युधिष्ठिर यो तिम्रो पछि आइरहेको छ नि कुकुर। हेर्नुहोस् है, अब धर्मराजले जीवलाई कतिको भेद गर्नुहुन्छ भनेर चाहिँ यमराजले परीक्षा गरिराख्नु भएको छ पक्कै पनि यहाँनिर। हेर्नुहोस्, हरेक जीवमा प्रभु परमात्माको वास छ, ईश्वरको वास छ। त्यसैले कुकुर आफै बन्नु भएको छ धर्मराज र युधिष्ठिरलाई प्रश्न गर्दै हुनुहुन्छ तिमीलाई म स्वर्ग लैजान्छु हे युधिष्ठिर, सबै अरू पतन भइरहेका छन्, उँधो खसिरहेका छन्, तिमी चाहिँ सशरीर जान पाउनेछौ। प्यारा भक्त भागवतहरू, सशरीर नि कोही पनि स्वर्ग जान पाउँदैन। त्यसै कारणले गर्दा यहाँनिर युधिष्ठिर मात्र अब सशरीर स्वर्ग गइराख्नु भएको छ। हेर्नुहोस्, अरू त अब अर्जुन लगायत अरू सबै पतन भइरहेका छन्। उनीहरूले आफ्नो शरीरलाई भगवान श्रीकृष्णको ध्यान गरेर त्याग गरिसकेपछि मात्र श्रीकृष्णमा अरू मिल्नेवाला छन्। तर युधिष्ठिर भने सशरीर गइराख्नु भएको छ र धर्मराजले यो प्रश्न यहाँनिर गरिराख्नु भएको छ, तिम्रो पछाडि कुकुर आइरहेको छ हे युधिष्ठिर, अब उसलाई लान मिल्दैन, अब तिमी मात्र अगाडि बढ भनेर भन्दाखेरि अब युधिष्ठिरजीले भन्नुभयो अरे यमराजजी, यो 7 पाइलासम्म हिँडिसकेको व्यक्ति मित्र हुन्छ कि हुँदैन, यसको उत्तर दिनुहोस् त। यमराजजीले भन्नुभयो मित्र हुन्छ। हो मित्र हुन्छ भने अब यो कुकुरको गल्ती के छ र? गल्ती त केही पनि छैन। मेरा साथमा आएका मेरा भाइहरूमा केही न केही अभिमान थियो, उनीहरू पतन भए, तर यसको त केही पनि मैले गल्ती देखेको छुइनँ। त्यसैले 7 पाइला मात्रै हिँड्दाखेरि पनि त्यो व्यक्ति मित्र हुन्छ। त्यसैले मलाई 7 पाइलासम्म मात्रै भए पनि यो कुकुरले साथ दिएको छ। त्यसैले यो कुकुरलाई मात्रै छोडेर म किन एक्लै जाउँ? मेरो साथमा जो छ कुकुर, त्यो पनि मेरो साथमा जानुपर्दछ। त्यसलाई छाडेर मात्र म स्वर्ग जान सक्दिनँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यसरी जो धर्मराज हुनुहुन्थ्यो युधिष्ठिर, उहाँले भन्ने बित्तिकै यमराज प्रसन्न हुनुभयो। त्यस पछाडि यमराजले लिएर सशरीर स्वर्गतिर लाग्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। 5 पाण्डवहरूको अब यहाँनिर के भएको छ, उहाँहरूको चाहिँ अधोगति त भएको छैन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, युधिष्ठिर सशरीर जानुभयो, अरूले चाहिँ आफ्नो देहलाई त्याग गरेर भगवान श्रीकृष्णमा विलिन भए भन्ने कथा प्रसङ्गहरू हामीले यहाँबाट श्रवण गरिरहेका छौँ। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जो परीक्षितजी हुनुहुन्थ्यो, परीक्षितजीलाई राज्य अभिषेक दिएर 5 पाण्डवहरू उत्तरापन्थतिर हिमालयतर्फ लाग्नु भएको थियो र उहाँहरूले आफ्नो सद्गतिलाई प्राप्त गरिसक्नु भएको छ, भगवान श्रीकृष्णको धामलाई प्राप्त गरिसक्नु भएको छ। अब त्यस पछाडि सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ यह श्रद्धयै तद भगवत् प्रियाणं पाण्डोः सुतानामिति सम्प्रयाणं शृणोत्यलं स्वस्त्ययनं पवित्रं लब्ध्वा हरो भक्तिमुपैति सिद्धिम्।
जो मनुष्यले श्रद्धा भाव भक्ति विश्वासका साथमा भगवानका यी प्रिय 5 पाण्डवहरूका मङ्गलमय यो महाप्रयाणको प्रसङ्गलाई श्रवण गर्दछन् अथवा यो प्रसङ्गलाई वाचन गर्दछन् भने उनीहरूले भगवानको भक्तिलाई प्राप्त गर्दछन्। 5 पाण्डवहरूले स्वर्गारोहण गर्दै गरेको प्रसङ्गलाई जसले पढ्दछन् जसले सुन्दछन् भने उनीहरूले भगवान श्री हरि नारायणको कृपा प्राप्त गर्दछन्, भगवान श्रीकृष्णको कृपा प्राप्त गर्दछन् र उनीहरू मोक्षका अधिकारी हुन्छन्। सुतजीले अगाडि गएर सौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, पाण्डवहरूको महाप्रयाण पश्चात राजा परीक्षित ब्राह्मणहरूको आज्ञाद्वारा अब पृथ्वीको सञ्चालन गर्नका लागि अग्रसर हुनुभयो। राज्याभिषेक त अगाडि नै युधिष्ठिरजीले दिइसक्नु भएको थियो र यहाँनिर ब्राह्मणहरूको आज्ञाद्वारा अब उहाँले पृथ्वीको पालन गर्न सुरुवात गर्नुभयो। उत्तरकी जो छोरी थिइन् इरावती, उहाँसँग राजा परीक्षितको विवाह भयो। त्यस पछाडि जन्मेजय आदि गरेका 4 पुत्रहरू राजा परीक्षितका भए। त्यस पछाडि उहाँले गङ्गाका तटमा गएर 3वटा अश्वमेध यज्ञ गर्नुभयो। आचार्य कृपाचार्य गुरुलाई बनाउनु भयो। त्यो समयमा देवताहरू प्रत्यक्ष उपस्थित भएर आफ्नो भागलाई उनीहरूले ग्रहण गरेका थिए। राजा परीक्षित धर्मात्मा धर्मनिष्ठ हुनुहुन्थ्यो। उहाँले 3वटा यज्ञ गर्नुभयो, तर 4थो यज्ञ भने बाँकी थियो। प्यारा भक्त भागवतहरू, बुद्धिगत वासनाको नाश त सुखदेव जस्ता ब्रह्मनिष्ठ गुरुका कृपाले नै हुन सक्दछ। त्यसकारण 4थो यज्ञ अहिलेसम्म भएको थिएन। अब श्रीमद् भागवत महापुराण आदिको श्रवणद्वारा उहाँले अवश्य पनि 4थो यज्ञ गर्नुहुनेछ। त्यो हामीले अगाडि श्रवण गर्दै बढ्नेछौँ, अगाडि हामीले श्रवण गर्नेछौँ। अब के भयो त, एक दिन भन्दा जो राजा परीक्षित हुनुहुन्थ्यो, राजा परीक्षितले अब राज्य सञ्चालन गरिसकेपछि उहाँ त धर्मनिष्ठ हुनुहुन्थ्यो। अब यसो हेर्नु पर्यो कसले के गर्दैछ राज्यमा, कसले कस्तो कर्म गर्दैछ, राम्रो गर्दैछन् कि छैनन्, के हुँदैछ त स्थिति। राजा परीक्षितलाई यो लाग्यो। यस्तो लागिसकेपछि उहाँले अब यसो हेर्दै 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 हिँडिराख्नु भएको रहेछ नि, हेर्दै हेर्दै हिँडिराख्नु भएको रहेछ। घुम्दै फिर्दै जाँदाखेरि उहाँले सरस्वती नदीको किनारमा पुग्नुभयो। राजा परीक्षित सरस्वती नदीको किनारमा पुगिसक्नु भएको छ। प्यारा भक्त भागवतहरू, दिग्विजय गर्न भनेर निस्कनु भएको थियो, सबैतिर हेर्न भनेर उहाँ निस्कनु भएको थियो। तर त्यहाँ के देख्नुभयो त भन्दा आश्चर्यजनक एउटा घटना उहाँले त्यहाँ देख्नुभयो। त्यहाँ गाई र गोरुका जोडीलाई एउटा काल पुरुषले लट्ठीले पिटिरहेको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यस्तो दृश्य उहाँले देख्नुभयो। गोरु धर्मको स्वरूप हो, गाई पृथ्वीकी स्वरूप हुन्। गाईका आँखाबाट आँसु बगिरहेको थियो। धर्मरूप गोरुले गाईलाई दुःखको कारण सोध्यो त्यो समयमा। अब जो परीक्षितजी हुनुहुन्छ, परीक्षितजीले सुन्दै हुनुहुन्छ जो गाई र गोरुको यो संवादलाई। त्यो समयमा अब साक्षात गाई नै पृथ्वी बनेकी छिन्। हेर्नुहोस् प्यारा भक्त भागवत, गाईले भन्छन् गोरुलाई, श्रीकृष्णले यस पृथ्वीमा आफ्नो लीला पूर्ण गर्नुभएको हुनाले संसार पापमय कलियुगको कुदृष्टिको शिकार भएको छ। उहाँले आफ्नो लीलालाई पूर्ण गर्नुभयो र आफू आफ्नो धाममा जानुभयो। त्यस पछाडि त अब यहाँनिर कलियुगका यी प्राणीहरू एकदम कलुषित भइसकेका छन्। कलियुगले पाइला टेकिसकेको छ। हे धर्मराज भनेर यसरी जो पृथ्वी नै गाईको रूपलाई धारण गर्नुभएको छ अनि धर्मराजले गोरुको रूपलाई धारण गर्नुभएको छ। उहाँहरूको यो संवाद त्यहाँनिर हुँदैछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, गाईका आँखाबाट आँसु बगिरहेको छ। धर्मरूप गोरुले गाईलाई दुःखको कारण सोद्धाखेरि पृथ्वीले यसरी आफूले बताइराखेकी छिन्। हेर्नुहोस् यो संवाद परीक्षितजीले सुन्नुभयो, देख्नु पनि भइरहेको छ घटना। हेर्नुहोस् र सुन्दै पनि हुनुहुन्छ। अब हामीले यहाँनिर के बुझ्नु पर्दछ, धर्मको मर्यादाको पालन ठिकसँग गरियो भने ज्ञान स्वयं प्रकट हुन्छ। हामीले यसरी बुझ्नु पर्दछ। धर्मारूढ भयौँ भने तिमीभित्र ज्ञान गङ्गाको आवरण हुनेछ। यसरी सन्तहरूले बताउनु भएको छ। शिव नन्दीमाथि अर्थात् धर्ममाथि आरूढ छन् र उनका शिरमा ज्ञान गङ्गा जहिले तैले हुन्छन्। हो कि होइन प्यारा भक्त भागवतहरू, जो भगवान भोले बाबा हुनुहुन्छ नि, भगवान भोले बाबा
को वाहन नन्दी। नन्दी भनेको अर्थात् धर्म, धर्ममाथि आरूढ भएका कारणले गर्दा नै भगवान भोले बाबा ज्ञानका खानी हुनुहुन्छ। ज्ञान गङ्गा उहाँमा प्रभावित भइरहेको छ। उहाँको शिरमा हेर्नुहोस् त गङ्गा जो ज्ञान स्वरूप बगिरहेकी छिन्। अब धर्मका 4 अङ्ग मुख्य छन् प्यारा भक्त भागवतहरू, सत्य, तप, पवित्रता र दया। यी 4वटा योगफल नै धर्म हो। यो 4वटाकै योगफल के हो? धर्म हो। जहाँ सत्य छ, तप छ, पवित्रता छ र दया छ, यो सबै एकै ठाउँ जहाँ छन् त्यहाँ धर्म अवश्य पनि हुन्छ। यी 4 अङ्गमा धर्म आधारित भएका बेला सत्ययुग थियो। 3 अङ्गहरूमा धर्म आधारित भएका बेला त्रेतायुग आयो। 2 अङ्गमा नै आधारित हुँदा द्वापर युग आयो र एउटै अङ्गमा धर्म आधारित हुँदा कलियुग आएको छ। सबले भनौँ राधे राधे। अब हेर्नुहोस्, हामीले यो बुझ्नु पर्दछ, सत्य के हो, तप के हो, पवित्रता के हो, दया के हो, यो हामीले बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। अब यहाँबाट उता अरू के हुँदै जान्छ त? उहाँले त हेरिराख्नु भएको छ यस्तो अटपटाहट दृश्य जो आफूले सहन गर्नै सकिँदैन। एउटा काल पुरुषले गाईलाई गोरुलाई पिटिरहेको छ लठीले, हेर्नुहोस् जोडीलाई नि पिटिरहेको छ। यो दृश्य त देखिराख्नु भएको छ। पहिले अब हामीले के बुझौँ त भन्दा हामीले सत्य के हो, तप के हो, पवित्रता के हो, दया के हो, यो सबै हामीले बुझ्न जरुरी छ। सत्य नै के हो? परमात्मा हो। सत्य र परमात्मा भिन्न होइनन्। जहाँ सत्य छ त्यहाँ परमात्मा पनि हुनुहुन्छ। जो असत्य बोल्दछ त्यसको पुण्य क्षय भएर जान्छ। सबले भनौँ राधे राधे। सत्यका मद्दतले नर नारायणका छेउ जान सक्छ। हामी भनेको के हो? नर जीव नारायणका छेउमा जान सक्छ। सत्यका कारणले सत्य डग्यो भने हामी जान सक्दैनौँ। जो मिठो बोली बोल्दछ त्यो सत्यवादी पनि हुन सक्दछ। मिठो बोल्नु पर्दछ। कटु वचन हामीले कहिले पनि हाम्रो मुखबाट भर्सक निकाल्न हुँदैन। अब तप भनेको के हो त भन्दा तप हामीले बुझ्नु पर्दछ कि हामीले नित्य तप गर्नु पर्दछ। हर प्रकारका सुखहरूको उपभोग नगर, जति हामीलाई चाहिने हो त्यति मात्र सुखको उपभोग गर। केही कुराको त्याग पनि गर न। कहिलेकाहीँ यसो व्रत बस, व्रतमा गर्नुपर्ने नियमहरूलाई गर। सन्तहरूले यसरी बताउनु भएको छ प्यारा भक्त भागवतहरू। हामीले त्यसैलाई त अंगीकार गर्ने हो। अलिकति भए पनि तपस्या सधैँ गर। हरेक प्रकारका लौकिक सुखहरूको उपभोग गर्ने माथि परमात्माको कृपा दृष्टि हुँदैन। दुःख सहेर परमात्माको आराधना गर्नु नै तप हो। दुःख सहँदै प्रभु भजन गरेमा त्यही श्रेष्ठ हो। जिब्राले जो माग्यो ती सब चिजलाई उसले दिने गर्यो भने त्यो राम्रो हुँदैन। जिब्राले त हरेक कुरा माग्छ हैन र? हरेक कुरा माग्छ। अब जिब्राले मागे जति सबै हामीले दिन थालियो भने त्यो तप भएन। केही सहन पनि गर्न सिक्नु पर्दछ। होइन म यो चिजलाई चाहिँ त्याग गर्छु भन्ने र हामीले भन्न सिक्नु पर्दछ। इन्द्रियहरूको स्वामी आत्मा हो। इन्द्रियले जे माग्यो त्यो उसलाई दिने गर्यो भने त आत्मा त्यसको नोकर बन्ने छ। हेर्नुहोस्, नोकर बन्ने छ। विधिपूर्वक अनसन गर्नाले पाप भस्मीभूत भएर जान्छ। प्यारा भक्त भागवतहरू, भगवानका निम्ति कष्ट सहनु, दुःख सहनु नै के हो? तप हो। वाणी र वर्तनमा संयम र तप हुनै पर्दछ। अवश्य हुनु पर्दछ। यो हाम्रो वाणी भनेको बोली, वर्तन भनेको हाम्रो यो शरीर, त्यसमा के हुनुपर्छ? तप हुनुपर्छ, संयम हुनुपर्दछ। अनि मात्र परमात्मालाई प्राप्त गर्न सकिन्छ है प्यारा भक्त भागवतहरू भन्ने हामीले यहाँबाट बुझ्नु पर्दछ। अब पवित्रता के हो? कलियुगमा पवित्रता रहेको पो कहाँ छ र? हेर्नुहोस्, अहिलेसम्म व्यक्ति कोही पवित्र छैन। बिहान उठेर कसैले स्नान गर्दैन, न सर्वाङ्ग स्नान गर्छ न पञ्च स्नान नै गर्छ। 7 बजीसम्म व्यक्ति सुत्छ। घाम कतिखेर उदायो त थाहा हुँदैन। व्यक्ति सबै अपवित्र। हेर्नुहोस्, बाहिरबाट सब पवित्र लाग्दछन्, भित्रबाट सब मलिन्छन्। वस्त्रको दाग त मेटिन सक्छ तर जुन कलेजामा लागेको दाग कहिले पनि मेटिँदैन। प्यारा भक्त भागवतहरू, बाहिरी हाम्रो आवरणमा, बाहिरी वस्त्रमा लागेको दाग त हामी मेटाउन सक्छौँ। हेर्दाखेरि हामी चिडिक्क बनेर हिँड्न पनि सक्छौँ। तर हामीले गरेको कर्म ठिक छ कि छैन, हामीले गर्नुपर्ने कर्मबाट हामी पतित भएका छौँ कि छैनौँ। हेर्नुहोस्, अहिले नि व्यक्ति सबैको नारायण बलि गर्नु परेको छ।
नारायण बलि भनेको नि अधोगति परेका व्यक्तिहरू, जस्तै अधोगति भनेको आफ्नो चाहिँ कर्मबाट च्युत भइसकेपछि अधोगति। हामीले गर्नुपर्ने त्रिकाल सन्ध्या हामीले गर्दैनौँ, बिहान दिउँसो बेलुका हामीले त्रिकाल भगवानको नाम स्मरण गर्नुपर्दछ, त्यो हामीले गर्दैनौँ। बिहान ब्रह्म मुहुर्तमा गर्नुपर्ने कर्मदेखि लिएर बेलुकासम्म गर्नुपर्ने कर्महरू छन्, हामीले आफूले गर्नुपर्ने व्यवहारहरू छन्, ती हामी सबै जान्दैनौँ, सबै बुझ्दैनौँ, बुझ्नेले पनि गर्दैनौँ, अनि सबै एकदम पतित भइरहेका छन्। उनीहरूका उद्धारका लागि भए पनि नारायण बलि हामीले मृत्युको समयमा जरुर गराउनुपर्छ। प्यारा भक्त भागवतहरू, कोही घरमा हाम्रा चाहिँ अब दिवंगत हुनुभयो भने त्यो समयमा अब मलिन षोडशी, मध्यम षोडशी अनि उत्तम षोडशी हुन्छ, हामीले गराउनु पर्ने नि। अनि अब कतिले चाहिँ नारायण बलि गरिसकेपछि अब मध्यम षोडशी नगर्ने, यी कुराहरू पनि कतिले गर्छन्, तर यसका अलग अलग विधिहरू रहेका छन्, विधानहरू रहेका छन् प्यारा भक्त भागवतहरू। त्यसैले नारायण बलि जरुर गराउनुहोस्, जरुर। पहिले आफूले बुझ्ने गुरुलाई सोध्नुहोस्, गुरुजी नारायण बलि गराउनुहुन्छ कि हुन्न? कतिले त यो नारायण बलि भन्ने नि थाहा छैन, गराउँदैनन् कतिले। फेरि हेर्नुहोस्, पहिले हाम्रा हजुरबा बुवा आदिका पालामा त नारायण बलि गर्ने व्यक्ति खोज्नका लागि कुन गाउँ 7 डाँडा पर पुग्नु पर्थ्यो अरे। तर अहिले त पद्धति त बनिया छ बन्न त, तर सही शुद्ध कर्म व्यक्तिले गर्दैन, शुद्ध मन्त्र पढ्दैन, शुद्ध विधि गर्दैन। हेर्नुहोस्, त्यसैले अहिले हरेक व्यक्तिलाई तार्नका लागि नारायण बलि जरुर गर्नै पर्दछ प्यारो भक्त भागवतहरू। धर्मको चौथो अङ्ग हो दया। कलिजुगमा व्यक्तिहरूमा हलुका अलि चाहिँ दया रहेको छ, थोरै चाहिँ, सबै चाहिँ होइन, सबैमा चाहिँ होइन। कोही व्यक्तिहरू यसो असहाय छन् भने हामी त्यहाँ सहयोग गर्न पुग्छौँ। हलुका थोरै चाहिँ दया रहेको छ, तर यो दया पनि सबैमा चाहिँ छैन। फेरि हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कति व्यक्तिहरू एकदम निष्ठुर पनि त छन् नि। आफू चाहिँ धन सम्पत्ति दौलतले भरिपूर्ण छ, ओड्ने ओछ्याउने आफूसँग सम्पत्ति छ, तर नजिकमा व्यक्ति एकदम भोकले पीडित भइरहेको छ भने ती व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने भाव कतिमा नहुन पनि सक्छ। तर अधिकांश कलिजुगमा चाहिँ धर्म सामान्य दयामा चाहिँ अडिएको छ है, यसरी बताइएको छ शास्त्रमा प्यारो भक्त भागवतहरू। किनभने अहिले अब यो महामारीको समयमा पनि कहाँनिर असहाय व्यक्ति छन्, कहाँनिर अलिकति गरिब व्यक्ति छन्, उनीहरूलाई केही न केही यसो खाने प्रबन्ध भए पनि गरिदिराखेका हामीले छौँ। कतिले हामीले यसरी व्यवस्था गरिराखेका छौँ प्यारा भक्त भागवतहरू। सबै दयाहीन छैनन् र कलिजुगमा अलिकति भए पनि व्यक्तिहरूमा थोरै चाहिँ दया रहेको छ। तर श्रुतिहरूले भनेका छन्, जो व्यक्तिहरूले केवल आफ्ना निम्ति मात्र अन्न पकाउँछ र आफूले मात्र खान्छ भने त्यो पाप आफूले खाइरहेको छ, पाप आफूले खाइरहेको छ। अन्न उसले खाएको छैन, एकछिन आफ्नो पेट भरियो होला एकैछिन, तर उसले अन्न सहित पाप खाइरहेको छ, पाप खाइरहेको छ। त्यसैले आफूलाई दिनेवाला भगवानलाई अर्पण गरेर अरूलाई अलिकति भए पनि आफूले दिएर मात्र आफूले खाइन्छ भने हामीले पाप खाइँदैन। त्यो समयमा भगवानलाई अर्पण गरेर खाएको अन्न, त्यो अन्न के हो? प्रसाद हो। हिजो पनि हजुर समक्षमा हामीले भनेका थियौँ। भगवान श्री कृष्णले पनि गीताजीमा भन्नुभएको छ, श्रीमद् भगवत गीतामा, इष्टान् भोगान् हि भो देवा दास्यन्ते यज्ञ भाविताः तैर्दत्तान् प्रदायैभ्यो यो भुङ्क्तेस्तेन एव सः। यज्ञद्वारा सम्मानित देवताहरूले हाम्रा लागि हाम्रो चाहिँ प्रिय भोगहरू प्रदान गर्दछन्। प्रिय भोग, हामीलाई जे इच्छा लाग्छ त्यो भोग हामीलाई दिन्छन्। तर दिनेवालालाई, देवतालाई हामीले अर्पण नगरिकन हामी आफैले मात्र खान्छौँ भने ती खाने व्यक्तिहरू के हुन्? चोर हुन्। अब यो हामीले हाम्रो तर्फबाट भनेका होइनौँ। तैर्दत्तान् प्रदायैभ्यो यो भुङ्क्तेस्तेन माने के? चोर। यह भुङ्क्ते सबै आफूले मात्रै खान्छ, देवताहरूलाई दिँदैन, भगवानलाई अर्पण नगरिकन आफैले मात्र खान्छ भने उसले पाप खान्छ। ती व्यक्तिहरू के हुन्? चोर हुन्। भगवान श्रीकृष्णले भन्नुभएको छ साक्षात्। त्यसैले हामीले बुझ्नुपर्दछ, हामीले अलिकति पकाइसकेपछि भगवानलाई अर्पण गरेर मात्र हामीले
अब अन्नलाई प्रसाद बनाएर ग्रहण गरियो भने हामीले पाप खाँदैनौँ, हामीले प्रसाद खान्छौँ र हाम्रो यो बुद्धि निर्मल हुन्छ, हाम्रो यो चित्त निर्मल हुन्छ। प्यारा भक्त भागवतहरू, धर्मका यी 4 चरणमा सत्य सर्वश्रेष्ठ र सर्वोपरि रहेको छ। त्यसैले हामी सत्यवान बन्नुपर्दछ, सत्यमा हामी रहनुपर्दछ। महाभारतमा यसको बारेमा प्रस्ट्याउने एकदम सत्य कथा रहेको छ। प्यारा भक्त भागवतहरू, राजा परीक्षितले सरस्वती नदीको किनारमा यसरी देखिराख्नु भएको छ कि गाई र गोरुलाई एउटा कालपुरुषले लठी लिएर पिटिरहेको छ। अब धर्मका 4 पाउहरूको बारेमा हामीले श्रवण गऱ्यौँ। अब भोलि अन्य प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ र सत्य देवको कथा पनि भोलि हामीले श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे। सबैको दिन मङ्गलमय बनोस्।